हेलो एभ्रिवान र तपाईँलाई स्वागत छ यो नयाँ भिडियोमा। र आजको भिडियोमा हामी कुरा गर्छौँ वर्ल्डलिङ्क वाइफाई कस्तो हो र तपाईँले यदि वर्ल्डलिङ्क जोड्दै हुनुहुन्छ, जोड्न लाग्नु भएको छ भने यो सही हो कि गलत हो कि, यसको प्राइजेसहरूको बारेमा जोड्न खोजिरहनु भएको छ भने, सोचिरहनु भएको छ भने यो स्लो छ कि फास्ट छ, यसको प्राइजेसहरू तपाईँको बजेट अनुसारले आजको भिडियोमा हामी कुरा गर्छौँ। र म यो प्राइजेस विथ इन्स्टलेसन चार्जहरू म फर्स्टमा सम्झाउँछु र यो स्लो छ कि फास्ट छ पनि भन्छु। र मेरो पनि वर्ल्डलिङ्क हो र यसको म इन्टरनेट स्पिड तपाईँहरूलाई देखाउँछु। र यसको पहिला सुरु प्राइजेस फर्स्ट टाइम इन्स्टल गर्दाखेरि कति प्राइस लिन्छ र म तपाईँलाई यसको अफिसियल वेबसाइटबाटै देखाउँछु, हेर्न सक्नुहुन्छ। फर्स्टमा वर्ल्डलिङ्क गर्नुहोस्, त्यसपछि यहाँनिर यो फर्स्टको यसको अफिसियल वेबसाइट खोल्नुहोस् र हेर्न सक्नुहुन्छ यो रेसिडेन्टल ब्रोडब्यान्ड भनेकोमा क्लिक गर्नुहोस् अनि हल्का स्क्रोल डाउन गर्नुहोस्। हेर्न सक्नुहुन्छ यसको प्राइजेस देखाएको छ। यसको स्पिड भनेको चाहिँ 30 MBPS को छ, 40 MBPS को छ र 60 MBPS को छ। र यसको हेर्न सक्नुहुन्छ 1 month, 3 month, 12 month छ। र यति भरिमा तपाईँको बजेट अनुसारले तपाईँ यदि 30 MBPS लिने हो कि 40 MBPS हो कि 60 MBPS पहिला सुरु छुट्याउनुहोस्। र त्यसपछि त्यो छुट्याएपछि तपाईँ फर्स्टमा तिर्दाखेरि 1 monthको मात्रै तिर्ने भयो 1550, 3 monthको एकैचोटि 3 monthको तिर्ने भयो 4500 र 4 monthको मतलब 12 monthकै दिने भए 15,000। र हेर्न सक्नुहुन्छ म यहाँ तपाईँलाई एउटा इक्जाम्पल लिएर जान्छु। जस्तै कि मैले एउटा 40 MBPS को लिँदैछु इक्जाम्पलको लागि, तपाईँको बजेट अनुसारले छुट्याउनु। म इक्जाम्पलको लागि 40 MBPS लिँदैछु, यो 3 monthको। म यो इक्जाम्पलको लागि यो 5450 लिएर हिँड्छु। र त्यसपछि त्यो एड गर्नुहोस्, पहिला सुरु त्यो लिनुहोस्, त्यो टिप्नुहोस्, यो कति प्राइस हो र तपाईँले लिन खोजिरहनु भएको। तपाईँ 60 MBPS लिनुभयो भने हुन्छ। मैले इक्जाम्पलको लागि यो लिएँ। र अब यो पछि हल्का स्क्रोल डाउन गर्नुहोस् अनि त्यसपछि हेर्न सक्नुहुन्छ मैले तपाईँले कुन चाहिँ MBPS को गर्नुभयो, छुट्याउनु भयो त्यो गर्नुहोस्। र मैले 40 MBPS को र पहिला आफ्नो यस्तो माथिको त्यो 30 MBPS हो 40 MBPS हो त्यसमा जानुहोस्। र हेर्न सक्नुहुन्छ यहाँनिर 30 MBPS को म 40 MBPS कोमा जान्छु। र हेर्न सक्नुहुन्छ यहाँनिर दुईवटा देखाएको छ। र यो सिङ्गल ब्यान्ड राउटर भनेको के हो र ड्युअल ब्यान्ड राउटर भनेको के हो म तपाईँलाई सम्झाउँछु। हेर्न सक्नुहुन्छ यहाँनिर मैले यहाँनिर एउटा फोटो देखाएर सम्झाउँछु। एउटा सिङ्गल ब्यान्ड राउटर भनेको चाहिँ यस्तो एउटा खालको राउटर हुन्छ, हेर्न सक्नुहुन्छ, जहाँ सिङ्गल मात्र हुन्छ। र ड्युअल भनेको डबल हुन्छ यस्तो ब्यान्ड। र हेर्न सक्नुहुन्छ यसको फाइदाहरू अलग अलग छ। यदि तपाईँ बेसिक निडको लागि वाइफाई हाल्न राख्नु भएको छ भने, जस्तो तपाईँ एउटा सिङ्गल ब्यान्ड राउटर अर्डर गर्नुभयो भने हुन्छ, राख्नुभयो भने हुन्छ। र तपाईँ यदि गेमिङहरूको लागि हेर्न सक्नुहुन्छ लार्ज फाइल ट्रान्सफरहरूको लागि गर्ने भए तपाईँ अनि यो HD स्ट्रिमिङहरूको लागि भए तपाईँ ड्युअल ब्यान्ड राउटर राख्नु, यसले हेल्प हुन्छ तपाईँको पब्जीहरूको लागि र स्ट्रिमहरू गर्नको लागि। र यो त भयो सिङ्गल ब्यान्ड राउटर भनेको र ड्युअल ब्यान्ड राउटर भनेको। र म यदि तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ म यो अनि तपाईँको 1 monthको प्राइस तपाईँले गर्नुभयो कि 3 monthको गर्नुभयो कि 12 monthको हेर्नु। मैले यहाँनिर 3 monthको गरेको छु र त्यही भएर म यो एड गर्छु। म कति 5450 मा अनि यो 2000 एड गर्ने। त्यो हल्का स्क्रोल डाउन गर्ने भएपछि हेर्न सक्नुहुन्छ इन्स्टलेसन चार्ज सबैलाई फ्री छ। र अनि अहिलेसम्म चाहिँ अहिलेको टाइम छ भने हेर्न सक्नुहुन्छ ड्रप वायर चार्जलाई 500 अनि यो रिफन्डेबल डिपोजिटलाई 500। र मैले टोटल दिनुपर्ने भनेको चाहिँ फर्स्ट टाइम जोड्दाखेरि हेर्न सक्नुहुन्छ यो 1000 भयो। त्यसपछि 1000 प्लस 2000 प्लस 5450 दिनुपर्छ यो 3 month, अझै 3 monthको। र मैले यति दिनुपर्छ। र यो भयो यो फर्स्ट टाइम इन्स्टलेसन चार्ज गर्दाखेरि तपाईँले बुझेर तपाईँको बजेट अनुसारले तपाईँ छुट्याएर जस्ट अर्डर गर्न सक्नुहुन्छ। फोन नम्बरबाट यहाँनिर हल्का माथि आएपछि हेर्न सक्नुहुन्छ कन्ट्याक्ट असमा गएर हेर्न सक्नुहुन्छ यो नम्बरहरू तपाईँको ठाउँ अनुसारले नम्बरहरूबाट तपाईँ यहाँनिर यो गर्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अनि अब आउँछ यसको स्लो छ कि फास्ट छ। पहिला सुरु म तपाईँलाई मेरो इन्टरनेट स्पिड देखाउँछु 30 MBPS को मेरो पनि। हेर्न सक्नुहुन्छ इन्टरनेट स्पिड म तपाईँलाई यहाँनिर यो एउटा वेबसाइटबाट चेक गरेर देखाउँछु। हेर्न सक्नुहुन्छ यहाँनिर वर्ल्डलिङ्क देखाइसकेको छ। र म यहाँ गोमा क्लिक गर्छु। र यसको डाउनलोड स्पिड र अपलोड स्पिड यसले भन्छ कति छ भनेर। हेर्न सक्नुहुन्छ पिङ पनि भनेको छ, पिङ MS। र हेर्न सक्नुहुन्छ यसको पिङ देखाइसकेको छ 5। र पब्जीमा जस्ट 200 चाहिँ आइरहन्छ जतिसम्म नि। र धेरै जसो 100-120 आउँछ यसको वर्ल्डलिङ्कको 30 MBPS मै त्यति धेरै आउँछ। हेर्न सक्नुहुन्छ यो डाउनलोड स्पिड देखाइरहेको छ यहाँनिर। डाउनलोड स्पिड 10 MBPS छ।
र हेर्न सक्नुहुन्छ यसले अपलोड एमबिपिएस पनि गर्दैछ। हेर्न सक्नुहुन्छ 15 पुगिसक्यो र अनि 30 एमबिपिएसको लागि डाउनलोड स्पिड 10 एमबिपिएस र अपलोड स्पिड 14 एमबिपिएस राम्रै हो र 30 एमबिपिएसको भएर अनि त्यही पनि सिङ्गल ब्यान्ड राउटर भएर हेर्न सक्नुहुन्छ यहाँनिर। र यहाँनिर यो कुरा आयो स्लो छ कि फास्ट छ, तपाईँले जोड्नु पर्छ कि पर्दैन, र मेरो एन्सर छ तपाईँले जोड्नु भए हुन्छ। र यहाँनिर नेपालमा त्यस्तो धेरै वाइफाई छैन, त्यही पनि यो अहिलेको लकडाउनमा स्लो छ भन्ने न्युज आएको छ र त्यसको रिजनहरू धेरै नै छ। धेरै जसोले 30 एमबिपिएसको वाइफाई हालेको हुन्छ र त्यहाँनिर एउटा हुन्छ कि यो 30 एमबिपिएसमा 10वटा डिभाइस जति चल्छ अनि 11वटा डिभाइस जति चल्छ भन्ने हुन्छ। र यहाँनिर लकडाउनमा घर सबैजना बसेर जस्ट धेरैले सबैले चलाइरहेको हुन्छ। पहिला पो सबै काममा जान्थ्यो, बाहिर जान्थ्यो, अनि कोही धेरैजना घरमा हुन्थेन, अनि सबैजना कलेजहरू गएर आउँदाखेरि घरतिर धेरै कोही हुन्थेन, चल्थ्यो। र आजकल अहिलेको यो लकडाउनमा सबैजना घरमा छ र त्यही भएर यो जस्ट तपाईँको एमबिपिएस कम भएर पनि स्लो हुनसक्छ र तपाईँको घरमा फ्यामिली अनुसार तपाईँले यो 40 एमबिपिएस राख्ने कि 60 एमबिपिएस राख्ने कि यो सिङ्गल ब्यान्ड राउटर राख्ने कि ड्युअल ब्यान्ड राउटर राख्ने जस्ट बजेट अनुसार छुट्याएर अर्डर गर्नुभए हुन्छ। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। थ्याङ्क यू।